हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। हेलो साथीहरू, के छ हालखबर? साथीहरू, आज हामी फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ र आजको यस भिडियोमा हामीले चेन्ज गर्नेछौँ ब्याकग्राउन्डलाई। हजुर साथी, कसरी? यसरी फोटो मात्र किन, भिडियो पनि चेन्ज गर्नेछौँ यसरी। साथी साथीहरू, तपाईँहरूले आफ्नो डबल रोल पनि गर्न सक्नुहुन्छ, मैले यहाँ बताउन गइरहेको छु। ओए बिर्के, यहीँ जा। हजुर, अनि के गरेर आइस? मिसोलाई परेर तानेर। ए, अनि खाना खाइस? मेरो सब्सक्राइबरलाई नमस्ते गर। ल जा अब। र कसरी चेन्ज हुन्छ यो ब्याकग्राउन्ड जान्नेछौँ यस भिडियोमा, त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नु होला। साथै यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक आएर यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यो रातो टिका लगाएर घन्टी टिन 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 बजाउन नबिर्सिनु होला साथीहरू। र सुरु गरौँ भिडियोलाई। र साथीहरू, सबभन्दा सुरुमा चाहिँ हामीलाई चाहिन्छ यस्तो चाहिँ पछाडिपट्टि ग्रिन स्क्रिन चाहिन्छ। हेर्न सक्नुहुन्छ मेरो यहाँदेखि यहाँसम्म रहेको छ ग्रिन स्क्रिन। यो ग्रिन स्क्रिन जति धेरै ठुलो हुन्छ त्यति नै राम्रो हुन्छ, किनकि अब मैले हात योभन्दा बाहिर लगेँ भने यो काट्नै पर्ने हुन्छ, यो हात होइन है, फेरि स्क्रिन काट्नु पर्ने हुन्छ। ग्रिन स्क्रिन अर्थात् यो सामान्य कपडा मात्र हो साथीहरू, यो चाहिँ ग्रिन स्क्रिन भनेर एकदमै ठुलो कुरो केही पनि होइन। यसलाई चाहिँ तपाईँले कपडा हो, यही कलरको कपडा हुनुपर्छ साथीहरू। ग्रिन स्क्रिन भनेर चाहिँ गुगलमा सर्च गर्नुहोला, त्यो आउँछ। सन्ध्या सुरुमा चाहियो के चाहियो? ग्रिन स्क्रिन, क्यामेरा अभियसली हुनै पर्यो, बिना क्यामेरा भिडियो कसरी सुट गर्ने। अर्को हामीलाई चाहिन्छ फिल्मोरा। आज साथीहरू मैले चाहिँ कम्प्युटरबाट कसरी चेन्ज गर्ने भनेर सिकाउन गइरहेको छु। मोबाइलबाट पनि यो गर्नु मिल्छ, ठ्याक्कै सेम नै हुन्छ, एउटै आउटपुट आउनेछ। तर त्यसको लागि चाहिँ अर्को भिडियो बनाउँला। आज चाहिँ हामीले कम्प्युटरबाट कसरी भिडियो को चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्ने त्यो जान्नेछौँ। त्यसको लागि हामीले डाउनलोड गर्नुपर्ने हुन्छ सफ्टवेयर फिल्मोरा। तर यो कुरा कसैलाई नभन्नु नि फेरि। र साथीहरू, त्यसको लागि चाहिँ हामीले सबभन्दा सुरुमा फिल्मोरा भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले डाउनलोड गरिसकेको छु, हजुरहरूले पनि डाउनलोड गर्नुहोला, लिङ्क डिस्क्रिप्सनमा दिइसकेको छु। र फिल्मोरालाई ओपन गरौँ। फिल्मोरा फिल्मोरा तलाई मोरा फिल्मोरा वन्डरसेयर फिल्मोरा कपिराइट 2006। र यहाँ यस्तो इन्टरफेस खोलिसकेको छ, क्रिएट न्यू मुभी भनेको छ। यहाँ इजी मोड र फुल फिचर मोड छ, हामीले चाहिँ फुल फिचर मोडमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ फुल फिचर मोडमा खुलिसकेपछि आउँछ तपाईँहरूको चाहिँ यो इन्टरफेस। यहाँ देख्न सक्नुहुन्छ यहाँ स्याम्पल कलर, स्याम्पल भिडियो, यो यतापट्टि चाहिँ यो बक्स देख्न सक्छौँ, तलपट्टि मेन चाहिँ एडिटिङ बार रहेको छ। हामीले सिम्पली सबैभन्दा सुरुमा त हाम्रो ओरिजिनल भिडियो डाउनलोड गर्नुपर्ने हुन्छ। कि तपाईँले जुन भिडियोमा चाहिँ ग्रिन स्क्रिन इफेक्ट लगाउन खोज्नुभएको छ त्यसलाई डाउनलोड गर्नुहोला। यहाँ इम्पोर्टमा गएर इम्पोर्ट भिडियो गर्नुहोस् र मेरो भिडियो यहाँ रहेको छ, यसलाई ओपन गर्नुहोला। र ओपन हुने एकैछिन टाइम लाग्छ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ प्लसमा होइन है साथी, यसो साइडमा कतैतिर क्लिक गर्नुभयो भने यहाँ डिस्प्लेमा पनि हामीले प्ले गराउन सकिन्छ। यो हुनेछ, त्यसपछि हामीले अरू हामीलाई कुन फोटो लगाउनु मन छ अथवा भिडियो लगाउनु मन छ हामीले त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। मैले एउटा भिडियो यसबाट लगाइदिन्छु। र ब्याकग्राउन्डमा फोटो डाउनलोड गर्नु पर्यो भने मैले डेस्कटपमा गएर अघि मैले डाउनलोड गरेको एउटा यो यसरी चाहिँ मल्टिपल फोटोहरू पनि सिलेक्ट गर्न सकिन्छ, मल्टिपल भिडियोहरू पनि सिलेक्ट गर्न सकिन्छ। यसलाई तपाईँले के गर्नु पर्यो भन्दा यहाँ क्लिक गरेर ड्र्याग गरेर यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ क्लिक गर्नुहोस् अनि लेफ्ट की नछोड्नुहोस्, ड्र्याग गर्दै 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 ल्याएर माथिल्लोमा होइन, ग्रिन स्क्रिन इफेक्ट लगाउनु छ भने यहाँ ल्याएर यसरी छोडिदिनुहोस्। र अब तपाईँको भिडियो चाहिँ यहाँ आइसकेको छ। अब प्ले हुँदा यहीँबाट प्ले हुन्छ साथीहरू, हेर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँ बार चाहिँ अगाडि बढिरहेको छ। र अब यसमा चाहिँ ग्रिन इफेक्ट लगाउनुको भन्दा अगाडि हामीले चाहिँ यसमा के गर्छौँ भन्दा सिम्पली पहिला एउटा फोटो ल्याएर माथिल्लोमा यहाँ राखिदिन्छौँ। र हामीलाई कति चाहिन्छ यो फोटो, यसलाई चाहिँ
लेंथ कति छ यति बढाउन र घटाउन सकिन्छ। त्यसै गरी चाहिँ अर्को फोटो राखौँ, यहाँ अर्को फोटो राख्यौँ हामीले। त्यसपछि एउटा भिडियो लिएर आउँ, यहाँ भिडियो मैले यहाँबाट यसरी स्प्लिट गऱ्यौँ र यहाँबाट यसरी डिलिट गऱ्यो भने त्यति भाग काटिन्छ, र मैले यो धेरै नबनाउने भएको हुनाले यहाँबाट पनि स्प्लिट गरेर यति चाहिँ काटिदिएँ। र यस्तो भिडियोहरू लगाउँदा पछाडिपट्टि आफ्नो यसैको गीत बज्ने हुनाले यहाँ सुन्नु होला, यो गीत बज्ने हुनाले यसबाट चाहिँ हामीले अडियो डिट्याच गर्छौँ र यसबाट चाहिँ हामीले अडियो हटाइदिउँ। अब चाहिँ सुन्नु, अब हाम्रो भिडियोकै अडियो आउँछ, त्यति हो ब्याकग्राउन्डमा चाहिँ उस चेन्ज हुन्छ, ब्याकग्राउन्डमा चाहिँ भिडियो पनि प्ले हुन्छ। र मैले यहाँबाट मलाई चाहिने जति मात्र अहिले मेन भिडियो लिएँ र यो चेन्ज गराएको छु। र यति गरिसकेपछि हेर्नुभयो भने सन्दा सुरुमा त हाम्रो सिम्पली आफ्नै भिडियो प्ले हुन्छ, तर किनकि मेरो यो साइडमा पनि अलिकति चाहिँ सेतो सेतो रहेको छ, भन्नु खोजेको चाहिँ ग्रिन स्क्रिन छैन, मेरो पर्दा सानो भएको हुनाले त्यसको लागि चाहिँ मैले एडिट गर्नुपर्ने हुन्छ। एडिटमा एडभान्स एडिटमा गएर मैले यहाँ डबल क्लिक गरेर मैले वाइड घटाउन सक्छु। यस्तो गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो साइडको स्क्रिन हटिसकेको छ, र यो गरिसकेपछि मेरो हेर्नु होला स्क्रिन गइसक्यो। अब मेन आउँछ कुरा साथीहरू, यहाँ ग्रिन स्क्रिन भनेर आउँछ। त्यसपछि त्यसपछि यहाँ हेर्नुभयो भने यहाँ मार्क पार्ट अफ द क्लिप ट्रान्सपेरेन्ट भनेको छ, यसमा क्लिक गर्नु होला र यो उसलाई सिम्पली ग्रिन स्क्रिनमा क्लिक गर्नु होला। यसपछि तपाईँको पुरै ब्याकग्राउन्ड चाहिँ चेन्ज हुने गर्दछ साथीहरू। तपाईँले यसको साटो जुन स्क्रिन पनि लगाउन सक्नुहुन्छ, ब्ल्याक ब्लु जुन पनि, तर किनकि हाम्रो धेरै जसो कपडाहरू चाहिँ अरू कलरसँग म्याच गर्ने हुनाले चाहिँ त्यति राम्रो इफेक्ट आउँदैन, ग्रिन स्क्रिनै लगाउनु होला, एकदमै राम्रो आउटपुट आउनेछ। र हामीले साथीहरू यहाँ हेर्न सक्छौँ, अब हेर्नुहोस् यहाँबाट चेन्ज भएको छ। त्यसपछि अब यसबाट चाहिँ तपाईँले हेर्नुभयो भने पछाडि ब्याकग्राउन्डमा पनि हामीलाई चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। अहिले जति नै ल्यागहरू देखाए पनि भिडियोमा रेन्डरिङ गरिसकेपछि चाहिँ एकदमै राम्रो आउटपुट आउने गर्दछ। तपाईँले यहाँ चाहिँ रेजुलेसन सेट पनि गर्न सक्नुहुन्छ, कुन किसिमको चाहिँ बेस्ट गुड अथवा चाहिँ बेटर लिन सक्नुहुन्छ, तपाईँले चाहिँ बिट रेट गराउन सक्नुहुन्छ, तपाईँले फ्रेम रेटहरू गराउन सक्नुहुन्छ। तर मैले यहाँ चाहिँ प्रिसेट गरिसकेको छु 1920x2 भन्न खोजेको, फुल एचडीमा चाहिँ मैले रेन्डरिङ गर्छु। र यहाँ साइज देख्न सक्नुहुन्छ 78.8 MB भएको छ। र एक्सपोर्ट गर्नुको लागि चाहिँ पहिला सुरु यहाँ तपाईँहरूले चाहिँ नाम दिनु होला कुनै पनि, र यसमा गएर तपाईँहरूले कहाँ सेलेक्ट गर्ने हो त्यो आफ्नो गर्नु होला। मैले यहाँ युट्युब भनेर सेलेक्ट गरेको छु र यहाँ एक्सपोर्ट गर्नु होला। र एक्सपोर्ट गर्न एकैछिन टाइम लाग्छ, र हामी आउनेछौँ एक्सपोर्ट भइसकेपछि। र यहाँ देख्न सक्नुहुन्छ स्टेप मिसन कम्प्लिट भइसकेको छ, अर्थात् कम्पाइलिङ सकिसकेको छ। यसलाई चाहिँ हामीले यहाँ क्लोज गर्न पनि सक्छौँ र हामीले डाइरेक्टली चाहिँ उता गएर ओपन गर्न सक्छौँ, तर मैले यहाँ फाइन टार्गेट गर्न गइरहेको छु। त्यसो गर्दा सजिलो हुन्छ, डाइरेक्टली यसले चाहिँ भिडियोमा लगाएर चाहिँ हामीलाई उस गर्ने गर्दछ, र हाम्रो भिडियो भने यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, साथै तपाईँलाई यो भिडियो मन पऱ्यो होला, यदि मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब र यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। हजुरहरूको दिन शुभ बितोस्, नमस्ते।